हेलो एभ्रिवान, के छ? सन्चै हुनुहुन्छ? म चाहिँ हल्का रुगा लागे जस्तो भएको छ। आज यसो बिदाको दिन फुकोबाट किताकिसु दाइ भाउजूसँग भेट्न नि, अनि यसो बिदाको दिन दाइ भाउजू नयाँ ठाउँ लाने अरे, त्यही भएर यसो घुम्न आएको। मेरो 250 चाहिँ दाइले चलाउनु भएको छ, दाइको R3 चाहिँ मैले चलाएको छु। तर अलि नेकेड चलाएको पानीले अलि अप्ठ्यारो चाहिँ हुँदैछ, तर मजा रमाइलो हुनेछ है। दाइ भाउजू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। यताउता पुरै नेपालको जस्तै पुरै वनहरू रहेछ, त्यस रमाइलो हुनेछ। बाटो सानो रमाइलो रहेछ ठाउँ चाहिँ। अझ माथि झन् कस्तो दामी होला, माथि पुरै झन् दामी छ भन्नु माथि पुरै। दाइ भाउजू अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। पुरै 2जना चढाउनु भएको छ, मेरो अझै बाँकी छ, अझै 6-7 महिना छ 2जना चढ्नलाई, अझै बाँकी छ। हो यार, पुरै जङ्गल छ त यार। पुरै घना जङ्गलभित्र आइपुग्यो त। पुरै चिसो नै छ त हौ यहाँभित्र त। बाहिर चाहिँ पुरै गर्मी थियो, भित्र चाहिँ हल्का यहाँभित्र चाहिँ चिसो हुँदैछ। रमाइलो रहेछ ठाउँ पुरै। बाटो साङ्गुरो तर दामी, राइड गर्ने ठाउँ चाहिँ कस्तो दामी लाग्यो मलाई जे भए पनि। पुरै बाँसको झाङहरू छ त, पुरै नेपालकै जस्तो छ यहाँ बाँसको झाङहरू छ। देश रमाइलो हुनुभयो आजको राइड। घुम्ती छ त बबाल राइट। रमाइलो कस्तो अँध्यारो यार, कहाँ भित्र छिरे जस्तो। पुरै जङ्गल पुरै। बेलुका त यहाँ त एक्लै हिँड्न डर लाग्छ होला यार, पुरै अँध्यारो छ पर पुरै। कस्तो चिसो भयो यहाँभित्र त, गर्मी भनेर धेरै लुगा नि लागेन, चिसो भयो। घुम्ती नि बबाल छ त, तर मजा हुनेछ हौ चलाउँदै गएपछि त। तर रमाइलो हुनेछ हौ, सधैँ नेकेड चलाएको नि। रमाइलो भयो जे होस्। आमा डेन्जर घुम्ती छ त, ओ बबाल घुम्ती छ त पुरै। आमा डेन्जर घुम्ती छ त। माथि डेन्जर घुम्ती छ भन्नुभएको थियो, झन् कस्तो होला। त्यस रमाइलो हुनुभयो। खतरा छ त हौ बाटो त, के हो यस्तो। घुम्तीमा चाहिँ अलि अप्ठ्यारो हुनेछ हौ चलाउनलाई। नेकेडहरू जस्तो फुट नजाने कि, अलि स्पेस चाहिँ धेरै चाहिने रहेछ कि। तर रमाइलो हुनेछ यार चलाउँदै गएपछि त। के भयो? ठिक छ हिँड्नु। दाइ भाउजूले पुरै सिम्पाइ गएर पर्खेर सोध्नु भएको, अप्ठ्यारो भएको बाइक चेन्ज गर्नु भनेर। तर अप्ठ्यारो चाहिँ भएको छैन, रमाइलो भइरहेको छ। घुम्तीमा चाहिँ अलिक स्पेस चाहिँ लिने हो तर निकै बाइकहरू होला, रमाइलो नै भइरहेको छ।
भएर घुम्नै घुम्छु दामी मजा आयो जोस् आजको बिदा पनि जोस् रमाइलो भयो माछा घुम्यो माथि भने कस्तो दामी होला दामी छ भने माथि अगाडि हुन्छ मेरो पछाडि छु दामी छ आजको फेरि वेदर यस्तो बगाल छ क्या गर्मी भनेको त्यस्तो चाल गर्मी छ होइन घुम्छुमा छ यार रमाइलो हुँदैछ जस रमाइलो भएछ क्या रमाइलो भइरहेछ दामी छ नि त यस्तो बगाल छ क्या आकाश त्यस्तै खतरा निलो दामी हुन्छ अरू स्टेसन उताको लेनसम्म पुग्न खोज्ने यार रमाइलो भएर आजको ट्रिप स्पिड चाहिँ 30-40सम्म लेखिरहेछ तर नर्मली जान्छ कि 50-60 त नर्मल्ली नै जान्छ रेस त फलो गर्न त गाह्रै छ मैले 30मा कुदायो भने त कहिले पुग्नु झन्डा यतातिर पुलिस चाहिँ हुनुहुन्छ नत्र त फेरि छिट काटिन्छ फेरि गाह्रो पर्छ फेरि जस्ट ठिक छ जस्ट रमाइलै भइरहेछ रोड हेर्नु रोड आमामा बब्बाल छ नि त नेपाल कहिले हुने हो यस्तो बब्बाल दामी रोड छ यार अब चाहिँ आइपुग्न लागेको जस्तो छ है बसमाथि भने त सानो रहेछ बाटो यार उता त 2 लाइन पुग्थ्यो यता त बिचमा केही छैन त यार आइपुगे जस्तो छ है अब चाहिँ दामी छ त यार ठाउँ त ढुङ्गै ढुङ्गा छ त यार के हो यस्तो फर्स्ट टाइम होला म त यस्तो जग्गामा आएर फर्स्ट टाइम यस्तो ढुङ्गै ढुङ्गा बम पड्केर ढुङ्गा निस्केको छ यार खतरा छैन त फाइनल्ली ठाउँमै आइपुग्यो मजा हुँदैछ चलाउनै सजिलो नेकेट त ल अब चाहिँ हामी फर्केको घुम्यो अब चाहिँ दाइले आरटी चलाउनु भएको छ म यो 250 चलाएको छु जस मजा आयो जस आज दामी छ ठाउँ त बब्बाल दामी
बबालको ठाउँ यस्तो दामी छ यस्तो बबाल ठाउँमा आयो खतरा ठाउँ छ यस्तो बबाल ठाउँ यार नेपालको ल दामी है बब्बल ठाउँ त कडा फेरि आउनुपर्छ यहाँ त दामी छ फेरि केटाहरूसँग त यही ठाउँमा राइड आउनुपर्छ ल राइड आउनलाई चाहिँ खतरा ल प्याराग्लाइडिङ होइन नि ठाउँ थियो अरे यहाँ चाहिँ आज चाहिँ बन्द रहेछ तर बबाल छ कि त पुरै ल यस्तो खतरा छैन त आँखमा दिनी बबाल छ कि राइड हिँड्यो अलिक टाढाको खतरा जङ्गल चाहिँ अर्को राइडर आयो त्यहाँबाट एभ्रिवान आजलाई यति नै मेरो भिडियो हेर्नुभएको भए लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त ल कस्तो लाग्यो है त ल बाई बाई